इंद्रेणी उन्नाइस सय 76 असोज 7 गते लमजुङ जिल्लाको भिरपुस्तनमा जन्मनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरे 101 वर्ष नागेपछि 2077 साल भाद्र 2 गते साँझ 5:55 जाँदा उहाँको निधन भएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको नेपाली समाजमा जुन योगदान, छवि र राष्ट्रियताप्रतिको जुन उच्च योगदान रहेको छ त्यो नेपाल धरती रहन्जेल निरन्तर रहिरहनेछ। दर्शकबिन, आज हामी नेपाली हामी रहँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे देखि अहिले अन्तिम कर्णदासले गाउनुभएको गीतसम्म जति पनि उहाँले सिर्जना गर्नुभयो ती सिर्जना अजम्बरी छन्। र आज हामी यो कोरोनाको कहरभित्र संसार एउटा स्तब्ध अवस्थामा हुँदा उहाँलाई भौतिक शरीर गुमाउन विवश भयौँ। आउनुहोस् आज उहाँका विशेषमा शवयात्रा सहितको सम्पूर्ण गतिविधिसहित कार्यक्रम इन्द्रेणी उहाँकै निवास स्थानबाट कार्यक्रम इन्द्रेणी तपाईँको साथमा हामी राख्नेछौँ। क्यामेरामा दिलीप खड्का लगायत सिङ्गो इन्द्रेणी टिभी छ। राष्ट्रकवि अब यो सिँगै मुलुककै साहित्यिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अत्यन्तै धेरै राष्ट्रलाई गुण लाउनु भएको छ र यो हाम्रो लमजुङ्गेको लागि, सिँगै मुलुकको लागि एकदम उहाँ एउटा विशेष निधि हुनुहुन्थ्यो, हिरा हुनुहुन्थ्यो, एउटा चम्किलो तारा हुनुहुन्थ्यो साहित्यिक क्षेत्रको। त्यो हामीले गुमाउनु पर्दा अत्यन्तै दुःख लागेको छ। उहाँका धेरै रचनाहरू राष्ट्रिय भावनाले ओतप्रोत भएका, उहाँ चाहिँ एकदमै राष्ट्रवादी कवि, गीति नाटकदेखि लिएर सबै बहुआयामिक प्रतिभाका धनी अब राष्ट्रकविलाई आज गुमाउनु पर्दा अत्यन्तै दुःख लागेको छ, एकदमै मर्माहत भएको छ। आज सिङ्गो भिरपुस्तन मात्र होइन, नेपालका प्रत्येक कुनाकन्दरा मात्र होइन, विश्वभरि रहेका समग्र नेपाली जनजनहरूमा निकै गहिरो चोट परेको छ। हुन त मानिस जन्मेपछि मृत्यु शाश्वत सत्य छ, तर राष्ट्रकवि माधव प्रसाद घिमिरे जन्मेपछि कहिल्यै मृत्यु नहुने गरी उहाँका कृतिले सदा सदा जीवित त हुनुहुन्छ। तर पनि हामी उहाँको भौतिक शरीर गुमाउनु पर्दा निकै चोटमा छौँ। सभामुख अग्निप्रसाद सापकोटा महान गौरवशाली व्यक्तित्व हुनुहुन्छ। मलाई लाग्छ साहित्य क्षेत्रको कुरा गर्दाखेरि पनि महाकवि लक्ष्मीप्रसाद देवकोटापछि उहाँ नै त्यो शीर्ष स्थानमा हुनुहुन्थ्यो। सिर्जनाको क्षेत्रमा योगदान गर्नुभएको छ, त्यो चाहिँ धेरै अद्वितीय छ, असाधारण छ। अब जस्तो गौरी खण्डकाव्यदेखि लिएर मन छुने राष्ट्रियताका गीतहरू जो सुन्दाखेरि भित्रैदेखि चाहिँ एउटा राष्ट्रियताको भाव झल्केर आउँछ। असाधारण व्यक्तित्व हुनुहुन्थ्यो र सबभन्दा उहाँको गुणको उल्लेख गर्दा या संक्षिप्तमा भन्नुपर्दा उहाँले चाहिँ जुन सदाचार र एउटा परिष्कार जिन्दगी जिउनुभयो, त्यसै भएर लामो आयु पनि उहाँले प्राप्त गर्नुभयो। उहाँबाट सिक्न पर्ने धेरै कुराहरू छन्। अहिले परिस्थिति प्रतिकूल छ, नत्र भने हामीले त्यो प्रत्यक्ष रूपमा देख्थ्यौँ। तर पनि मलाई के लाग्छ भने समस्त नेपालीको हृदयमा एउटा चाहिँ निकै राम्रो छाप छोडेर उहाँ जानुभएको छ र राष्ट्रको महान व्यक्तित्वप्रति मेरो अन्तर हृदयदेखि श्रद्धाञ्जली छ, सम्मान श्रद्धाञ्जली छ र साहित्य क्षेत्रका सबै स्रष्टाहरू र समस्त नेपालीहरू आज दुखित छौँ, भावविह्वल छौँ र अन्तिम श्रद्धाञ्जली दिन चाहन्छु। दर्शकवृन्द, संविधान सभाका सभामुख अग्निप्रसाद सापकोटाले उहाँलाई आएर अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। अहिले परिस्थिति सङ्गीन अवस्थामा छ। मलाई लाग्छ राष्ट्रकविको यो उचाइ नेपाली समाजमा राष्ट्रियताको सवालमा त्यस्तो अजम्बरी सगरमाथाको शिखरभन्दा माथि झन्डा गाडेको जस्तो छ। म अस्ति मात्र उहाँ जन्मेको जन्मभूमिमा पुगेको थिएँ। यही कोरोनाको कहरभित्र पनि हामी आएर उहाँलाई झुलुक्क भेट्ने एउटा अवसर मैले प्राप्त गरेको थिएँ।
सायद राष्ट्रकविसँग यही आँगनीमा हामीले छमछम्ती उहाँलाई नचाहेको त्यो दृश्य सदा सदाका लागि अजम्बरी हुनेछ र सम्पूर्ण नेपाली समाज विश्वभरि रहेका नेपालीलाई यति भन्दछु, राष्ट्रकविका प्रत्येक गीत सङ्गीत नेपाली समाजमा हामीलाई राष्ट्रियताको लागि उत्प्रेरणाको स्रोत बन्न सक्नेछ। ती सबै कालजयी र नमरुन् ती गीत र सङ्गीतले दिएका ती शब्दका भावमा नेपाली समाज रहन सकोस्, हामी यही कामना गर्दछौँ। प्रतिकूलताको बिचमा नि अलिकति खुला भइदियोस् त्यो कुरा चाहिँ हिजो भनेअनुसार त हामीलाई त उहाँको शवयात्रा त राम्रो होला भन्ने आशले पुर्याएर बस्यौँ, नत्र त हामी त्यसरी लुकाएर त हामीले पनि लान सक्थ्यौँ। लाने विचार चाहिँ छैन। ठिक छ, म यो कुरा गर्छु। दर्शकवृन्द, राष्ट्रकविलाई निरन्तरै यो 101 वर्षसम्म सशक्त रूपमा ऊर्जाशील बनाइराख्नको लागि महाकाली घिमिरेको अहम भूमिका छ। त्यो मलाई मुक्त कण्ठले यहीँ भन्नुभएको थियो हाम्रो इन्द्रेणीको बसाइमा। आमालाई म हृदयदेखि सम्मान गर्छु, स्यालुट गर्छु। गौरी खण्डकाव्यपछि स्तब्ध बनेर बसेको मानसिकतालाई ऊर्जा दिएर मलजलका साथ अझ ऊर्जाशील राष्ट्र, राष्ट्रियता, साहित्य क्षेत्र मार्फत यो नेपालमा सर्वाधिक सबैभन्दा विशाल क्षमता प्रदर्शन गर्नका लागि, ऊर्जाशील सशक्त बनाउनको लागि अहोरात्र रात दिन उहाँलाई साथमा साथ दिने उहाँको सारथी जीवनसङ्गिनी महाकाली घिमिरेज्यूलाई म हृदयदेखि दण्डवत गर्छु। यहाँका कारण, यहाँका परिवारका कारणले आज साँच्चै नेपालमा हामीले त्यस्ता व्यक्तिलाई 100औं वर्षसम्म देख्न पाइराख्यौँ र उहाँबाट राष्ट्रले लिइराख्न सक्यो। मानिस शाश्वत सत्य जन्मेपछि मर्छ, त्यो कहीँ पनि भगवानको रूपमा आएका भगवान बुद्ध, राम, कृष्ण सबैले भौतिक शरीर छाड्नै पर्यो। तर भौतिक शरीर छाड्दै जाँदा उहाँले दिएका कृति सदा सदा सृष्टि रौन्जिल रहिरहेछन्। त्यसकारण यो परिवारप्रति म गहिरो संवेदना प्रकट गर्दछु। कार्यक्रम इन्द्राणी अझ उहाँका गीत सङ्गीतमा सर्वाधिक सबैभन्दा नजिक थियो। जहाँसुकै जाँदा हामी तिनै गीत गाएर राष्ट्रभक्ति भाव अगाडि बढाउँथ्यौँ। आज यो शोकको घडीमा सम्पूर्ण सिङ्गो नेपाली समाज, नेपाली परिवार छ। तपाईँ इन्द्राणी मार्फत के भन्नुहुन्छ? सबैलाई मेरो सम्झाउनै हो, केही छैन, अहिले आएन, शब्द पनि आएन मेरो। दर्शकवृन्द, यो कोरोनाको बिचमै म आइपुगेका थिएँ। एकचोटि झुलुक्क मुख देख्छु भनेर यहीँबाट बुवाले तलतिर हेर्नुभयो। परिस्थिति फरक थियो, म धेरै ठाउँमा जाने, त्यस कारण यतिबाट भयो भनेर म पहिलो गुरुङ दिदीको घरबाट पैसा लिएर गएँ र मलाई लाग्थ्यो फेरि पनि 101 वर्ष पछाडि बुवासँग सँगै बसेर तिता मिठा कुराहरू गर्ने, उहाँसँग आशीर्वाद लिने र वीरपुस्तनमा एकचोटि गएर कार्यक्रम गर्ने मेरो धोको त्यत्तिकै अधुरो रह्यो। 25 दिन पहिला म अहिले गएर देखाएको वीरपुस्तन वारीबाट अहिले सम्झिरहेको छु जयतु भूमिलाई र उहाँका सम्पूर्ण छोराछोरी आफन्त परिवारलाई। त्यस्तो बुवा तपाईँहरूको मात्र होइन, सिङ्गो धरतीको हो। त्यस कारण धरतीका सबै मानिसले उहाँको कृतिहरूलाई, उहाँका हरेक गतिविधिलाई सङ्ग्रहालय मार्फत जोगाउन सकोस्, म यही कामना गर्दछु। राष्ट्रभक्ति गीत नेपाली जनतालाई सधैँ जागरण साहित्यका मार्फतबाट राष्ट्र र राष्ट्रियताप्रति खेलेको अहम भूमिकालाई उचित सम्मान गर्दै नेपाली सेनाले उहाँलाई सहायक रथीको मानार्थ उपाधि दिएको थियो र उहाँलाई नेपाली सेना र सिङ्गो राष्ट्रले आज सम्मान गर्दै रथी प्रभुराम शर्मा, त्यसै गरी सैनिक प्रवक्ता सन्तोष बल्लभ पौड्याल लगायतको यहाँ सैनिक अधिकारीहरू आउनुभएको छ। दुःखद घडीमा भेट भयो। त्यो पनि राष्ट्रकविज्यूको पार्थिव शरीरलाई अब राष्ट्रिय सम्मानका साथ पनि हामी लैजाने तयारी गरिरहेको। उहाँको जीवनबाट अरू तमाम मानिसले के अनुसरण गर्नुपर्छ जस्तो लाग्छ? सबैभन्दा ठुलो कुरो त उहाँको कवितामा र अन्य कुरामा अभिव्यक्त भएको राष्ट्रियता बारेमा हामी सबैले अनुसरण गर्न सक्यो भनेदेखि हाम्रो लागि ठुलो कुरा रहेको छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेको विषयमा जति नै गुणगान गर्दा पनि कमै हुन्छ जस्तो लाग्छ। म त सुरुको बाल्यकालदेखि नै उहाँसँग समीपमा रहेर नि बसेँ। म यहीँ घर पनि मेरो यहीँ नजिक, पढाइ पनि यहीँ। उहाँको सुरुको दिनदेखि नै हामीले जुन एउटा अभिभावकत्व जस्तै पायौँ। उहाँले जस्तो जहिले पनि एउटा अध्ययनलाई
र सरल र सज्जन बन्नुपर्छ भन्ने जुन उहाँका उपदेशहरू हुन्थे तिनीहरू चाहिँ सधैँ मलाई सम्झिरहन्छ। अब बाँकी राष्ट्रिय जीवनमा उहाँले पुर्याउनु भएको साहित्यको कुराले होस् होइन, कविका कुराले होस्, अन्य भाषिक कुराले होस्, सामाजिक रूपमा पुर्याउनु भएको योगदान त अतुलनीय छ, अपूरणीय क्षति हो। अब हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अब शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्छु। बुवा गौरीशङ्कर घिमिरे र आमा द्रौपदी घिमिरेका दुई भाइ छोरामा ज्येष्ठ छोरा हुनुहुन्थ्यो राष्ट्रकवि माधव प्रसाद घिमिरे। 6 बहिनी छोरी र 2 भाइ छोरा इन्दिवर र राजीव, त्यसै गरी बुहारी विजेता र अर्चना यहीँ हुनुहुन्छ भने उहाँको जेठो छोरी शान्ति यतिखेर अमेरिकामा हुनुहुन्छ। माइली छोरी कान्ति, साइली मन्जु, काइली उषा, किरण, ज्योति सबैजना यहीँ हुनुहुन्छ। दर्शकवृन्द, उहाँहरूको यो बृहत्तर परिवार, उहाँको एउटा भाइ गोपाल, गोपालका 3 भाइ छोराहरू लगायतको सिङ्गो यो परिवार यतिखेर यहाँ छ। यहाँको सम्झनामा राष्ट्रकवि माधव प्रसाद घिमिरे। बच्चादेखि नै हामीले उहाँलाई देखिआएको र चाहिँ नि भेटिआएकै हो। बुवासँग उहाँको अत्यन्त राम्रो सम्बन्ध थियो। तर म प्रधान सेनापति भएपछि एउटा मलाई यहाँ टोलवासीले राखेको एउटा कार्यक्रममा उहाँले एउटा कुरा भन्नुभयो जुन अत्यन्त मर्मस्पर्शी र अत्यन्त त्यसको चाहिँ नि विशेष भाव भएको, बाबु तपाईँ अब यत्रो संस्थाको प्रधान सेनापति हुनुभयो, त्यो बन्दुकमा ख्याल लाग्न नदिनुहोस्, बन्दुकलाई चाहिँ ख्याल लाग्न दिनु हुँदैन भन्नुभएको थियो। त्यसले चाहिँ मलाई अत्यन्तै छोएको थियो। त्यो भनेको त्यसको धेरै अर्थ लाग्छ। अब उहाँ त कवि मान्छे, यो राष्ट्रिय कवि, र उहाँको त्यो गीतहरू, उहाँको रचनाले हामी सबैलाई एक किसिमले यो राष्ट्र, राष्ट्रियता, राष्ट्रप्रति समर्पण यस्तो हुनको लागि चाहिँ अत्यन्तै उत्प्रेरित, जागरुक र चाहिँ नि बनाउँथ्यो। त्यस हिसाबले उहाँलाई उच्च सम्मानका साथ चाहिँ नि स्मरण गर्दै अब उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीको यो उहाँलाई आशीर्वचन दिएसँगै बन्दुकमा खिया लाग्न दिनु हुँदैन भनेको यो राष्ट्रियतामा कहीँ कतैबाट अडचन, अवरोध र अप्ठ्यारो परिस्थिति आउनु हुँदैन। राष्ट्र र राष्ट्रियता जोगिनुपर्छ। वास्तवमा भित्री सार त्यही हुनुपर्दछ। त्यो चाहिँ के भन्दा उहाँको 100 वर्ष पुग्ने अवस्था थियो। अब उहाँलाई उहाँको त्यो गीत र त्यो उहाँको रचनाले हामीलाई यस्तो राष्ट्र, राष्ट्रियताको भावनालाई यसरी उजागर भएको थियो कि अब त्यो 100 वर्ष पुग्दाको अवस्थामा नेपाली सेनाले के गर्न सक्छ त भन्ने हिसाबले हामीले चिन्तन गर्यौँ। उहाँलाई त जतिसुकै ठुलो सम्मान दिए पनि त्यो त खास केही होइन। उहाँले एउटा राष्ट्रकविको उपाधि पाइसक्नु भएको थियो होइन। अनि हामीले चाहिँ नि त्यो हाम्रो आन्तरिक छलफल र निर्णय गऱ्यौँ, उनलाई त्यसो भए हिसाबको उपाधिले पनि उहाँलाई सम्मानित गरौँ त यो 100 वर्ष पुग्दा भन्ने हिसाबले त्यो विचार आएपछि आन्तरिक हिसाबले हामी छलफल गऱ्यौँ र उहाँलाई यहीँ आएर सोध्यौँ पनि हामीले यस्तो किसिमको सम्मान गरेमा यहाँले स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने हिसाबले उहाँले चाहिँ सहर्ष स्वीकार गर्नुभयो। र त्यसपछि हामीले प्रक्रियागत अनि रक्षा मन्त्रालय हुँदै यो क्याबिनेटले निर्णय गरेपछि अनि त्यो आर्मी डेको दिन पारेर त्यो एउटा विशेष फङ्सन पारेर सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीबाट उहाँलाई चाहिँ नि त्यो सम्मानले चाहिँ सम्मानित गरिएको हो। अनि त्योभन्दा अगाडि यो हाम्रो सैनिक हिसाबले चाहिँ ओहदा दिएको चाहिँ नि यो रातो र चन्द्र सूर्य भन्ने गीतका चाहिँ नि गायक अमर गुरुङ, सङ्गीतकार होइन, त्यस्तै त्यो रचनाकार गोपाल रिमाललाई पनि यस किसिमले महासेनानी दर्जाले चाहिँ सम्मानित गरिएको थियो। यो पहिलो होइन, त्योभन्दा अगाडि यस्तो मानार्थ दिने नेपालमा मात्रै होइन, छिमेकी देश भारत लगायत, बेलायत लगायत, अमेरिका लगायत जताततै त्यो प्रचलन छ। र 100 वर्ष पुग्दा हामीले सानो केही गऱ्यौँ, हामीलाई चाहिँ खुसी छ। र हामीलाई त्योभन्दा पनि बढी खुसी के छ भने हामीले दिएको सम्मान उहाँले ग्रहण गर्दैन। यहाँको सम्झनामा राष्ट्रकवि माधव प्रसाद घिमिरे यो राष्ट्रको नै एउटा ठुलो व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफ्नो कविताहरूबाट धेरै प्रेरणाहरू दिनुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले, जय जय नेपाल सुन्दर शान्त विशाल। राष्ट्रकवि माधव प्रसाद घिमिरेले सृजना गर्नुभएको यो राष्ट्रभक्ति गीतको नेपाली सेनाको सैनिक ब्यान्डको यो धुनसहित राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा
राष्ट्रिय सम्मानका साथ अन्तिम श्रद्धाञ्जली दिनुभएको छ र नेपाली सेनाका रथी प्रभुराम शर्माले श्रद्धाञ्जली दिनुभएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले उहाँको परिवारलाई सान्त्वना दिँदै यहाँ आएर उहाँको भौतिक शरीरमा राष्ट्रिय झन्डा उडाएर राष्ट्रिय सम्मानका साथ उहाँलाई राष्ट्रको सहभागिता जनाउनु भएको छ। यहाँको सम्झनामा राष्ट्रकवि माधव घिमिरे एउटा लामो जीवन, अत्यन्त उपयोगी जीवन, समाज र राष्ट्रको लागि उपयोगी जीवन बाँचेर सधैँको लागि हामीबाट अब बिदा हुनुभएको छ। हामी सम्पूर्ण नेपालीहरूले उहाँलाई राष्ट्र, राष्ट्रियता, स्वाभिमानको पक्षमा बोल्ने एउटा सशक्त जिउँदो एउटा व्यक्तित्वको रूपमा हामीले बुझेका छौँ र उहाँ अब भौतिक रूपले हामी बीच नरहनु भए पनि उहाँका विचारहरू, उहाँका योगदानहरू हामी बीच सधैँभरि बाँचिरहनेछन् र पछिल्लो पुस्ताले उहाँले छोडेर जानुभएका ती मूल्यवान चिजहरूलाई सधैँभरि सुरक्षित राख्नेछौँ। हामी बाँचेकाहरू उहाँले दिनुभएका ती योगदान, उहाँले अगाडि सार्नुभएका विचार, उहाँका कर्महरूको हामी सधैँभरि सम्मान गर्छौँ, अनुसरण गरिरहनेछौँ। राष्ट्रकवि हामी बीच सधैँ सधैँ बाँचिरहनुहुनेछ। यहाँले राष्ट्रकविलाई पहिलोपटक भेट्दाको अथवा त्यस्तो कुनै दिनको? विभिन्न समयमा भेटेको छु। पहिलो पटक भेट्दाखेरि उहाँले मसित एउटा मैले आफ्नो परिचय दिएँ। त्यसपछि उहाँले अत्यन्त स्नेहपूर्वक आफ्ना कुराहरू राख्नुभयो। उहाँले समाजको बारेमा, देशको बारेमा, राजनीति गर्ने मान्छेहरूले जहिले पनि जिम्मेवारीपूर्वक सोच्नुपर्छ भनेर भन्नुभयो र म जब उहाँको समीपमा पुग्थेँ एउटा स्नेह प्रदान गर्ने पितातुल्य व्यक्तिको रूपमा मैले बुझ्थेँ र उहाँले मलाई स्नेहपूर्वक केही दिन अगाडि बालुवाटारमा प्रधानमन्त्रीज्यूले आयोजना गर्नुभएको एउटा कार्यक्रममा उहाँ पुग्नु भएको थियो। लगभग 1 वर्ष पहिले जति हुनुपर्छ। उहाँले भन्नुभयो राजनीति गर्ने मान्छेहरू बाहिर जस्तो देखिन्छन् त्यस्तो हुँदैनन्, तपाईँ त्यस्तो नहुनु होला मलाई सधैँभरि उहाँले भन्नुहुन्थ्यो। व्यक्तिगत अनुभूतिको हिसाबले एउटा आदर गर्ने पितातुल्य मान्छु। राष्ट्रकविलाई राष्ट्रियताको लागि राष्ट्रले सम्मान गरेकै छ जिउँदोमा पनि, तर उहाँको यो सङ्ग्रहालय नै छ घरमा एउटा कोठामा ती सबै चिज, ती सामग्रीहरूलाई राज्यले संरक्षण गर्नको लागि के पहल गर्नेछ? यसमा उहाँको एउटा राष्ट्रिय सम्मान का साथ आज हामी अन्तिम बिदाई गर्छौँ र उहाँका योगदानहरूलाई सधैँ चिरस्थायी बनाउनको लागि राज्यको तर्फबाट, सरकारको तर्फबाट हामी केही निर्णयहरू गर्छौँ, जुन निर्णयहरू हामी सार्वजनिक पनि चाँडै गर्छौँ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले उहाँहरूको परिवारलाई यसरी सान्त्वना दिँदै राष्ट्रकविका ती हरेक कृतिहरू, उहाँका योगदानहरूलाई छिटै सरकारले सम्बोधन गर्ने कुरा प्रश्न पार्नुभएको छ। हामी चाहन्छौँ यो घर एउटा इतिहास हो, नेपाली समाजमा राष्ट्रियताको यो शिक्षालय पनि हो। अब उमेर नै हो, अक्सिजन चेस्ट इन्फेक्सन भयो, अक्सिजन कम भयो, जाँदाखेरि शान्तिसँग जानुभयो। जाँदाखेरि हामीले अब त्यही धेरै दुःख देख्नु परेन। दर्शकले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेती यहाँ हार्दिक श्रद्धाञ्जली दिन आउनुभएको छ। यहाँको सम्झनामा राष्ट्रकवि स्रष्टाको सम्झनामा श्री स्रष्टा हाम्रो अभिभावक हो। जहाँसम्म नेपाल प्रज्ञा प्रतिष्ठानको संस्थापक जीवितमध्ये उहाँ मात्र हुनुहुन्थ्यो र आज उहाँ जानुभयो। त्यसैले हाम्रो एउटा अभिभावक नै गएको हुनाले त्यो दुःखद घडीमा सम्पूर्ण प्रज्ञा प्रतिष्ठान ज्यादै स्तब्ध पनि छ, दुखित पनि छ। शेष भएर जानुभए तापनि कृतिहरू छन्। अब तिनीहरूको विश्लेषण गरेर उहाँको कृतिलाई, उहाँको यसलाई
उहाँको योगदानलाई चिरस्थायी बनाउने प्रयत्न हामीले गर्नुपर्छ र कसरी सम्झिने भन्ने कुरा के भने एउटा अभिभावक अहिलेसम्म उहाँ मात्र एक हाम्रो पहिलो संस्थापक व्यक्ति जीवित हुनुहुन्थ्यो। यहाँको सम्झनामा राष्ट्रकवि माधवप्रसाद घिमिरे उहाँलाई सम्झना, उहाँको सम्झना भनेको नेपाली आकाश धरब र विश्वमा बसेका नेपालीहरूको मनमुटुमा रहेका व्यक्तित्व हुनुहुन्छ। उहाँले दिनुभएका सृजनाहरू साहित्य, कला, सङ्गीत सम्पूर्ण क्षेत्रका कुराहरू गर्दाखेरि उहाँले नेपाललाई धनी बनाउनु भएको छ, हामीलाई साहित्य भण्डारलाई धनी बनाउनु भएको छ, कला संस्कृतिलाई धनी बनाउनु भएको छ। उहाँ एउटा यस्तो व्यक्तित्व, सरल, सबसँग हाँस्ने, सबैलाई प्रशंसा गर्ने, सबैलाई माया गर्ने पर्नुहुन्छ। आज एउटा पितामह हुनुहुन्थ्यो क्षेत्रकै, साहित्य क्षेत्रको महारथी, पितामह, राष्ट्रकवि, राष्ट्रको एउटा कवि हुनुहुन्थ्यो उहाँले जुन किसिमको एउटा यो दिनुभएर छोडेर जानुभएको छ। आज हामीले उहाँबाट सिक्नु पनि धेरै कुरा छ। माया, प्रेम, सद्भाव, राष्ट्रियता, राष्ट्र प्रेम, देशको लागि कति कुरा धेरै सोच्नुपर्छ। उहाँलाई धेरै पहिलादेखि 2028 सालदेखि उहाँसँग म सानैमा रहेँ। मेरो जुन कला संस्कृति, मेरो सङ्गीत र उसको भनौँ मेरो कौशल, म नाटक खेल्दाखेरि उहाँले स्याबासी दिनुभएको व्यक्तित्व हो। पछि म 41 सालपछि उहाँसँग कार्यरत सँगसँगै प्रज्ञाप्रतिष्ठानमा रहेँ धेरै लामो समयसम्म। उहाँले एउटा नेपाली भाषा, कला, संस्कृति, साहित्यलाई एउटा यति लामो समयसम्म एउटा यात्राबाट लिएर आउनु भएको ठुलो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई देश, राष्ट्रले जति सम्मान दिनु सम्मान पनि दिएको छ, राष्ट्रले माया पनि गरेको छ र उहाँले पूर्ण आयु पनि लिनुभएको छ र आज हामीलाई छोडेर आफ्नो अग्रज जाँदै हुनुहुन्छ, पिता जाँदै हुनुहुन्छ। हामी आज दुःखी छौँ। आज बाबाको मुखेर लिन एउटा सम्पूर्ण नेपालीको बाबालाई म त आज मेरो पितृ, म उहाँलाई एक पितृ आत्मा भइसक्नु भयो। आजदेखि उहाँलाई मेरो बाउ हो, मेरो अग्रज हो। हामीलाई उहाँले दिएको गुण ज्ञानहरूलाई हामी सदैव अर्को पुस्तालाई हस्तान्तरण गर्छौँ। उहाँले कति ज्ञान दिनुभएको छ, उहाँबाट कति प्राप्त गरेका छौँ त्यो दिन्छौँ हामी। उहाँसँग सधैँ सिकिरहन्थ्यौँ। नातिकाजी स्मृति समाजको अध्यक्षको हैसियतले पनि म उहाँलाई सम्पूर्ण परिवारको तर्फबाट आज श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म रक्षा मन्त्री हुँदाखेरि क्याबिनेट लिएर उहाँलाई नेपालीसँग सम्मान गर्ने कार्यक्रम गऱ्यौँ र उहाँले जहिले पनि र मेरो निर्वाचन क्षेत्रमै हो र उहाँ कहाँ बारम्बार आउँदाखेरि उहाँले जहिले भन्नुहुन्छ के भने राष्ट्र हेर्नु। उहाँले वास्तवमा राज्यले राष्ट्रिय विभूति रूपमा घोषणा गर्नुपर्छ मलाई लाग्छ। जुन चलचित्रमा मैले सम्पादन गरेँ त्यसको पहिलो गीत मैले उहाँको सम्पादन गर्ने कार्य पनि पाएँ र त्यो फुलको थुङ्गा भन्ने चाहिँ त्यसमा म सहायक निर्देशकको रूपमा काम गर्न पाएँ है, मनको बातमा। अनि साथै उहाँ चाहिँ मेरो चलचित्र संस्थानको वान अफ द बोर्ड मेम्बर हुनुहुन्थ्यो त्यो बेलामा। अरूहरूले भन्छन् कि राष्ट्रकविको देहान्तपछि यो साहित्यको युग समाप्त भयो भन्ने खालको एउटा युग चाहिँ सकिया जस्तो देखियो भन्ने खालको कुरा गर्छन्। म चाहिँ के भन्छु भने अब आउने पिँढीहरूलाई उहाँले प्रेरणा दिएर नयाँ युग सुरु गरा। अब म पछिको तिमीहरू हौ भनेर उहाँले अरू आउने पुस्तालाई चाहिँ आफ्नो साहित्यहरूको चाहिँ एउटा ज्ञान, बुद्धि र जिम्मेवारी दिएर गएको जस्तो लाग्छ। म कृष्णकान्त घिमिरे राष्ट्रकविको बारेमा एउटा गीत लेखेको छु। शब्द मिठा, कवितामा भाव अझै गहिरो, राष्ट्रवादी कविताले मन हरेर लैगो। आकारमा साना साना पुस्तकको खात, भावनाको गहिराई समुद्रको आँत। कविता र गीतभित्र राष्ट्र बोली रहेछ, हिरा चिन्ह जुवारती बन्न सक्नुपर्छ। लेख बेसी तराईमा चर्चा चलिरहेछ, शोक काव्य पढ्दा पढ्दै बर्र आँसु आछ। मालतिर मङ्गलेको प्रदर्शनी जम्मै, दर्शकको भिड लाग्यो हल भरेर टम्मै। नेपालको उन्नतिमा फैलाएर कृति, गीत बोल्छ देश विदेश लगाएर प्रीति। 100 वर्ष पुग्दा पनि सिर्जनाकै धुन, राष्ट्रकवि नेपालीलाई लाइरहन्छन् गुण। राष्ट्रकवि नेपालीलाई लाइरहन्छन् गुण। धन्यवाद। मर्ने मानिस फर्कँदैन कहिल्यै, भेटिन्न रे। परदा दाग्दछ जो महामरणको, उल्टिन्न रे। यो कस्तो कुन निठुरी नियम हो, के हुन्छ फेरे पनि। हाम्रो भेट हुँदैन कविज्यू, धिक्कार कहिल्यै पनि।
हाम्रो भेट हुँदैन कि कविज्यू धिक्कार कहिँदै पनि यो शब्द हो राष्ट्रकविको गौरी शोक काव्यबाट मैले उद्धृत गरेँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लैनचौर निवासमा आउनुभएको छ। यहाँको सम्झनामा राष्ट्रकवि माधव प्रसाद हाम्रो देशको अत्यन्तै नेपाली साहित्यमा मात्रै होइन नेपाललाई नै अपूरणीय क्षति भएको छ। उहाँको चाहिँ नि त्यो क्षति पूर्ति हुन सक्ने सम्भावनै छैन, हुनेवाला पनि छैन। तर उहाँले देखाएको जो चाहिँ नि कविको रूपमा जो अत्यन्तै महत्त्वपूर्ण उपदेशहरू छन्, महत्त्वपूर्ण बाटो देखाउनु भएको छ सबैको लागि, त्यो चाहिँ हाम्रो लागि भोलिका दिनमा पनि युगौँसम्म त्यो चाहिँ सबैले मनन गर्नेछ भन्ने विश्वास लिएको छु। हार्दिक हार्दिक संवेदना प्रकट गर्न चाहन्छु उहाँका छोराछोरी सबै जो जति छ उहाँको चाहिँ दर्शकवृन्द, पशुपति आर्यघाटमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको शवलाई राजकीय सम्मानका साथ उहाँको अन्तिम दाह संस्कार पशुपति आर्यघाटमा गरिँदैछ। राष्ट्रकवि माधव प्रसाद घिमिरेका सृजनाको यतिखेर संसारभरिबाट स्मरण हुँदैछ। हरेक सञ्चार माध्यमले उहाँका सृजनाहरूलाई दर्शकवृन्द, आज बुवाको मुख हेर्ने दिन राष्ट्रकविलाई हामी यसरी विदाय गर्दैछौँ। अब बर्मनालतर्फ लग्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, बर्मनालमा उहाँलाई अन्तिम जल चढाएर उहाँको जीवन सङ्गिनी महाकाली घिमिरे, उहाँका छोराछोरी बुहारी सबै भतिजा भतिजीले उहाँलाई अन्तिम श्रद्धाञ्जली दिइराख्नु भएको छ। नारायण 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 नारायण
नारायण नारायण नारायण नारायण नारायण। नेपाली सेना सशस्त्र प्रहरीले सलामी दिँदैछ भने नेपाल सरकारका पर्यटन तथा संस्कृति नागरिक उड्डयन मन्त्री योगेश भट्टराईबाट उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। त्यसै गरी पशुपति विकास कोषका अध्यक्ष डाक्टर घनश्याम खतिवडा, पूर्व रक्षा मन्त्री माननीय भीमसेन दास प्रधान, त्यसै गरी नेपाली काङ्ग्रेसकी नेत्री जीवन श्रेष्ठ, राष्ट्रिय नाचघरका अध्यक्ष प्रेम अधिकारीज्यूले उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूले उहाँलाई अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। विभिन्न व्यक्तित्वहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि पशुपति आर्यघाटमा उपस्थित हुनुभएको छ। विश्वव्यापी फैलिएको कोरोना रूपी महामारीले निकै ठुलो पीडा दिएको छ, तर यो उपस्थितिका लागि अहिले फरक परिस्थिति सिर्जना भएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेजीको देहावसान भयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। राष्ट्रकविको रूपमा नेपाली साहित्यमा उहाँले गरेको अतुलनीय योगदान आम नेपाली र नेपाली साहित्यको एउटा गौरवपूर्ण इतिहास हो। इतिहास उहाँले कायम मात्रै गर्नु भएन, उहाँले सिङ्गो 1 शताब्दी साहित्यको नेतृत्व पनि गर्नुभयो, कविता क्षेत्रको नेतृत्व पनि गर्नुभयो। उहाँले म मरेपछि गाउनु भनेर जुन एउटा कविता लेख्नु भएको रहेछ, त्यो मैले हिजो फेरि दोहोऱ्याएर पढेँ। उहाँले आफ्नो गाउँ बस्ती हुँदै काठमाडौँसम्म आउँदाका कुराहरू दुखान्त आफ्नो रचनाहरू मात्रै लेख्नु भएको छैन। उहाँले राष्ट्रभक्ति, राष्ट्रको गौरव बढाउने, राष्ट्रको अखण्डतालाई, राष्ट्रियतालाई माथि उचाउने खालका रचनाहरू जसले आम नेपालीहरूलाई एउटा अहिले पनि र सदाकाल त्यसले एउटा ऊर्जा र प्रेरणा दिइराख्नेछ। उहाँका रचनाहरू आम नेपालीहरूले एउटा आफूलाई राष्ट्रवादी कसरी महसुस गर्ने भन्ने स्तरबाट महसुस गरिराख्नेछन्। उहाँलाई हामीले बिदा गर्नु पर्यो। हामी सबैको लागि दुःखको कुरा हो, तर उहाँ मर्नुभएको छैन। उहाँको राष्ट्रभक्ति र उहाँको कवित्वमा उहाँ चिरकालसम्म बाँचिरहनेछ। यसर्थ मैले उहाँलाई स्मरण गर्न चाहन्छु। पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई यतिखेर राष्ट्रकवि माधव प्रसाद घिमिरेको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिएर यता आउनुभएको छ। यहाँको सम्झनामा राष्ट्रकवि माधव प्रसाद घिमिरे नेपालको र नेपाली जनताको अत्यन्तै आदरणीय र श्रद्धेय व्यक्तित्व हुनुहुन्थ्यो। राष्ट्रकवि त हुँदै हुनुहुन्थ्यो, युग पुरुष पनि भन्नुभएको छ उहाँलाई। नेपालको कला, साहित्य, संस्कृति विधामा अतुलनीय योगदानहरू दिएर जानुभएको छ। उहाँले असङ्ख्य उदाहरणहरू हामीलाई दिनुभएको छ, तर उहाँको कृतिले उहाँलाई युग युगसम्म बाँचिरहने अमर बनाएको छ। नेपाली समाजले एउटा अपूरणीय क्षति भइरहेको छ। असीम सम्झनाहरू छन् राष्ट्रकविज्यूसँग मेरो व्यक्तिगत रूपमा। देवकोटाको युग नै समाप्त भएको प्रतिनिधिमूलक युग जुन थियो, एउटा धरोहर हुनुहुन्थ्यो। उहाँको पार्थिव शरीर हाम्रा बिचमा नरहँदाखेरि उहाँका ती विचारहरूले अबको युगलाई धान्नुपर्ने दायित्व हामी कहाँ आइपुगेको छ। र उहाँसँग हामी 3 धारा संस्कृत छात्रावासमा रहँदादेखि उहाँ श्रद्धेय हुनुहुन्थ्यो। त्यसकारण सधैँभरि भेट नपुग्ने दिनदेखिका मेरा सम्झनाहरू तीव्र रहेका छन्। म आफै पनि संस्कृतको छात्र भएको नाताले गर्दाखेरि उहाँसँगका अन्तरङ्ग सम्बन्धहरू धेरै मिठा, अत्यन्त सृजनात्मक र उपयोगी अनि जीवनोपयोगी भएर रहेका छन्। यही काठ, यही जल, यही बागमती, यही श्लेषमान्तक वन, यिनै बिचमा बसेर उहाँले पापिनी आमा जस्तो, उहाँले राष्ट्र निर्माता जस्तो, उहाँले चाहिँ राजेश्वरी जस्तो खण्डकाव्यहरू तयार गर्नुभयो, गौरी जस्तो खण्डकाव्य तयार गर्नुभयो। तिनी खण्डकाव्यका पङ्क्तिहरू याद आइरहेका बेला छन्। त्यतिखेर उहाँले जुन तरिकाले, जुन सम्झनामा, जुन अवस्थितिमा नेपाली जनजीवनसँग जोडिएर तत्तत् खण्डकाव्यहरू सृजना गर्नुभएको थियो, तिनी खण्डकाव्यका पानाहरू, तिनी खण्डकाव्यका पङ्क्तिहरूले नै अहिले उहाँको यो जीवन र चरित्रलाई स्पष्ट रूपमा सबैतिर देखाइरहेको हामीले अनुभूत गरेका छौँ। नेपाली साहित्य र सङ्गीतका संरक्षक सन्तोष शर्मा अन्तिम श्रद्धाञ्जली दिनका लागि आउनुभएको छ राष्ट्रकविका लागि। उहाँको सम्झनामा राष्ट्रकवि
हेर्नुहोस् आजको दिन चाहिँ अत्यन्त दुःखद दिन नेपाली वर्तमान साहित्यिक क्षेत्रको सूर्य अस्त आएको दिन हो। राष्ट्रकविजीसँग म्युजिक नेपालको भनौँ मेरो पनि लामो सहकार्य रह्यो। उहाँको गौरी रेकर्डिङ गर्नेदेखि लिएर फाटाफुटु गीतहरू पनि धेरै हामीले रेकर्ड गऱ्यौँ। त्यो सन्दर्भमा धेरै भेटघाट भयो र अन्तिम समय पनि उहाँ अत्यन्त सृजनशील। गएको 2 महिना जस्तो चाहिँ हामी भेटघाट गर्न पाएको थिएनौँ। म त उहाँ बिरामी हुनुहुन्थ्यो। तर राष्ट्रकवि यस्तो व्यक्तित्व हो, सधैँ अमर हुने, नेपाल रहेसम्म नेपालीहरू रहेसम्म अमर हुने व्यक्तित्व हो। उहाँको सिर्जनाले उहाँलाई सधैँ नै जीवित राख्छ। राष्ट्रकवि माधव घिमिरे नेपाली भाषा साहित्यमा भानुभक्त पछिको शिखर व्यक्तित्व र नेपालको यस्तो एउटा व्यक्तित्वको अवसान आज भयो। उहाँ चाहिँ समग्र नेपालका नेपाली मात्र नभएर विश्वका सबै नेपालीले श्रद्धा व्यक्त गर्ने व्यक्तित्व, त्यति श्रद्धा गर्ने व्यक्तित्व नेपालमा अहिले छैन र उहाँको 101 वर्षको उमेरमा देहावसान भयो। हाम्रो भानु प्रतिष्ठानको उहाँ संरक्षक हुनुहुन्थ्यो। म त्यो संस्थाको महासचिव डिपी अर्यालको हैसियतले यो विषम परिस्थितिमा पनि राष्ट्रकविको आत्माले चिर शान्ति पाओस्, उहाँको परिवारजनमा हार्दिक समवेदना। यो भौतिक शरीर आजबाट कहिल्यै नरहने गरी एकैछिनमा धुवामा विलीन हुँदै हुनुहुन्छ। यहाँको सम्झनामा राष्ट्रकवि माधव प्रसाद घिमिरे। पहिले म चाहिँ अमर आत्मालाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँका शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र राष्ट्रकविको यो निधनबाट मलाई चाहिँ अहिले एउटा के पर्यो भने त्यो पुरानो कुराको म सम्झना गर्छु। म त्रिचन्द्र कलेजमा 1998-1999 सालतिर म विद्यार्थी थिएँ। त्यहाँ म पढ्दै थिएँ। 1998-1999 सालतिर त्रिचन्द्र कलेज घण्टाघरमा म पढ्दै थिएँ। त्यहीँको विद्यार्थी थिएँ। त्यो बेला त्यो घण्टाघरसँगै जोडिएको विज्ञानको पठन पाठन हुने जुन एउटा ब्लक छ, घर छ, त्यहाँ एउटा नयाँ घर थपिएको थियो पछिल्तिर। त्यो नयाँ घर पछि थपिएको घरतिर त्यो बेला पुष्कर शमशेर भन्दाखेरि बालकृष्णसम्मका दाजु पुष्कर शमशेरको अध्यक्षतामा, माने उसैको हाकिम चाहिँ उही थियो, पुष्कर शमशेर थियो। एउटा भाषानुवाद परिषद भने एउटा अड्डा, एउटा आजभोलिको हिसाबले एउटा विभाग यस्तो खडा गरेर त्यहाँ भाषानुवाद भनेको पाठ्यक्रम सम्बन्धी ग्रन्थहरूको अनुवाद अथवा कुनै के मौलिक पनि जे भए पनि विद्यार्थीहरूको निमित्त, उच्च शिक्षाको निमित्त अथवा प्राथमिक शिक्षाको निमित्त जे भए पनि तयार गरेर त्यस्तो किसिमको संस्था चाहिँ रचनात्मक कामैको निम्ति पनि बनिरहेको भाषानुवाद परिषद थियो। त्यो भाषानुवाद परिषदमा पण्डित बद्रीनाथ भट्टराईज्यू ठुलो विद्वान, त्यसपछि तपाईँको महाकवि लक्ष्मीप्रसाद देवकोटा, त्यसपछि हाम्रा राष्ट्रकवि, त्यो बेला हामी कवि भन्थ्यौँ, राष्ट्रकवि माधव प्रसाद घिमिरे त्यहाँ काम गर्नुहुन्थ्यो। उहाँ कार्यरत भएर उहाँहरू काम गरिराखेको हुन्थ्यो।
अनि म चाहिँ त्यो बेला विद्यार्थी भएको हुनाले क्लास नहुँदाखेरि बिचबिचमा चाहिँ ग्याप हुँदाखेरि फुर्सद हुन्थ्यो। फुर्सद भएको बेलामा कहाँ जाने, कुन ठाउँमा जाने, ठाउँ चाहिँ अलिकति यताउति जानुभन्दा त्यतित्र गएर गर्दाखेरि म भाषा अनुवाद परिषदमा पुग्थेँ। भाषा अनुवाद परिषदमा पुग्दाखेरि त्यही बेला मैले माधव प्रसाद घिमिरेजीलाई सँग चिनाजानी भयो, देवकोटासँग चिनाजानी भयो, पण्डित बद्रीनाथ भयो, पुष्कर शमशेर चिनाजानी गरेँ। अनि मलाई पनि त्यो बेला अलिक साहित्यिक चाहिँ अलिकति रसरङ लागिसकेको थियो। म पनि सानातिना कविताहरू लेख्थेँ, छन्दमा लेख्थेँ, अनि उहाँहरूलाई देखाउँथेँ। उहाँहरूले प्रेरणा दिनुहुन्थ्यो, भाषा मिलाइदिनुहुन्थ्यो, सारा कुरा गर्नुहुन्थ्यो। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको विधानमा संशोधन भएर नयाँ पुनर्गठन भयो। त्यहाँ एकाडेमी गठन हुँदाखेरि म चाहिँ तपाईँको 8 जना सहप्राज्ञहरू, प्राध्यापक चुडानाथ भद्राई, कृष्णचन्द्र सिंह प्रधान, विजयबहादुर मल्ल, धर्मराज थापा, रत्न जोशी, पोषण पाण्डे, यस्तै गरेर तपाईँको र म श्यामदास वैष्णव, हामी 8 जना त्यहाँ तपाईँको सहप्राज्ञ हुँदाखेरि अनि त्यो बेला उहाँहरू चाहिँ माधव प्रसाद घिमिरे चाहिँ प्राज्ञ नै हुनुहुन्थ्यो, उहीँ हुन्थ्यो। अनि उहीँ बस्दाखेरि उहाँ सँगसँगै बसेर यताउति काम गर्ने सौभाग्य पाइयो। उहाँहरूकै निगरानीमा उहाँहरूले दिएको काममा यताउति गर्दाखेरि हामीलाई चाहिँ एउटा प्रेरणाको रूपमा आएर सँगसँगै बसेर काम गर्ने मौका पायो। पछि उहाँको कार्यावधि सिद्धियो एकाडेमीको। सिधेपछि उहाँ चाहिँ तपाईँको बाहिरिनु भयो होइन। म चाहिँ एकाडेमी नै थिएँ। एकाडेमी भएर गर्दाखेरि म चाहिँ सदस्य सचिवमा पुगेँ। सदस्य सचिव पुग्दाखेरि मेरो एक्टिभिटी चाहिँ संस्कृतिमा, लोक संस्कृतिमा, जस्तो नाटक महोत्सव गर्ने, गाई जात्रा महोत्सव गर्न सक्ने, साहित्यिक भेला, साहित्यिक महोत्सव इत्यादि काममा साहित्यको प्रचार प्रसारदेखि लिएर सारा कुराको त हुन्छ, एडमिनिस्ट्रेसन छ, मैले नै सम्हालेको थिएँ। त्यो बेला पनि उहाँसित सम्पर्क भइरहन्थ्यो विद्युत सभाहरूमा, विद्युत तपाईँको यताउति गरेर समारोहहरूमा यताउति गर्दाखेरि माधव प्रसाद घिमिरेकोसँग निकै नै सम्बन्ध थियो। उहाँ फेरि उपकुलपति भएर हुनुभयो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको। उपकुलपतिबाट उहाँ चाहिँ कुलपति नै हुनुभयो होइन। त्यो बेला म बाहिर गए पनि नेपाली चाडबाड यस्ता किताबहरू लेख्ने गर्थेँ र उहाँले मेरो चाडबाडमा यति इन्ट्रेस्ट लिनुभयो कि उहाँले भूमिका नै लेख्नुभयो, मेरो किताबको भूमिका लेखेर एकाडेमीबाट नै प्रकाशमा ल्याइदिनु भयो। आज एउटा त्यत्रो एउटा विद्वान जसले तपाईँको भानुभक्त जति नेपाली भाषा साहित्यको विकास क्रममा देन दिए, ती पछि तपाईँको कवि शिरोमणि लेखनाथ आए, देवकोटा आए, सिद्धिचरण आए, त्यसैको सन्दर्भमा यताउति गर्दा भीमनिधि आए। त यिनीहरूकै रहबरमा हुँदा तपाईँको माधव प्रसाद घिमिरेजीको पनि नेपाली भाषा साहित्यको विकास क्रममा उहाँहरूको पनि ठुलो योगदान छ। त उहाँभन्दा 6 महिना मात्रै म कान्छु। म पनि 100 वर्ष त मेरो भएर 101 मा म पनि टेकिराखेको छु भएकोमा चाहिँ मेरो पनि पालो त आइराखेको छ होइन। अब एक दिन ठुलो र चाँडो मात्रै हो। त जे होस्, कमसेकम नेपाली भाषा साहित्यको विकास क्षेत्रमा उहाँको ठुलो अपूर्व देन छ। उहाँ चाहिँ खालि कविता उहाँको सरल हुन्छ, प्रकृतिसँग नजिक हुन्छ, गाउँघरको परिवेश हुन्छ, सारा कुरा हुन्छ, सबैले बुझ्ने गरेर हुन्छ। उहाँ कविता पनि लेख्नुहुन्छ, बाल कविता पनि लेख्नुहुन्छ। पछि चाहिँ एकाडेमीमा आएर उहाँले चाहिँ यो मालती मङ्गले जस्तो गरेर यो गीति नाटक पनि लेख्नुभयो होइन। अन्त राष्ट्रिय भावनाका गीतहरू पनि लेखे, सारा कुरा गरेर यताउति गरे। नेपाली भाषा साहित्य भनेको एकै दिनमा एकैजनाले बनाउने कुरो होइन होइन। त्यो स्रष्टाहरूको क्रममा अग्रपङ्क्तिमा उहाँको नाम रहिरहनेछ। सबभन्दा मलाई अब सम्झने कुरा यही आउँछ। अब उहाँ त बितेर जानुभयो, तर उहाँको अमर कृतिहरू त हाम्रो अगाडि छँदैछ। उहाँले दिनुभएको कन्ट्रिब्युसन योगदानहरू छँदैछ। त्यो नै सबभन्दा ठुलो कुरो हो। त्यसैलाई जीवन्त पारिराख्ने कुरो नै त्यही छ। त्यो कालजयी भएर उहाँको साहित्य, उहाँको काव्यकृतिहरू नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यति भनेर म आफ्नो 2 शब्द श्रद्धाञ्जली स्वरूप उहाँप्रति अर्पण गर्दै 2 शब्द यहीँ आउँछ। धन्यवाद।